नमस्कार दर्शकवृन्द, एपी ट्रेड टकमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो श्रृङ्खलामा हामी योजना अभ्यास र भेट्न नसकेको लक्ष्यको सेरोफेरोमा केन्द्रित हुनेछौँ। आवधिक योजना अभ्यासको 15औं संस्करण पार गरिसकेर अब 16औं संस्करणमा पदार्पण गर्न केही महिना मात्र बाँकी छ। 16औं योजना तर्जुमा गर्दै गर्दा सुशासन समृद्धिका लक्ष्यसहितका अवधारणा अघि सारिएको छ। खासमा अर्थतन्त्रको अहिलेको चरित्र कस्तो छ अनि 16औं योजनाले सम्बोधन गर्नुपर्ने विषयहरू के छन्, यसमा हामी चर्चा परिचर्चा गर्नेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद छ। नमस्कार। प्रारम्भ अर्थतन्त्रको चरित्रबाटै गरौँ, किनकि 16औं योजना हामीले अघि सार्दै गर्दा, राष्ट्रले अघि सार्दै गर्दाखेरि यसलाई सम्बोधन गर्नको निम्ति अहिलेसम्मका हाम्रा योजनाहरूले त्यति राम्रो नतिजा दिन नसकेको, लक्ष्य भेट्न नसकेको भनेर चर्चा गरिरहँदाखेरि अहिलेको अर्थतन्त्रको वास्तविक चरित्र अवस्था कस्तो छ? यहाँले 16औं योजनाको उल्लेख गर्नुभयो हुनाले, किनभने आउँदो योजना बनाउँदाखेरि त अहिलेका अवस्थाहरूको, अहिलेको स्रोतको उपयोगको कुरा नि गर्नुपर्ने हुन्छ, अहिलेको आर्थिक सूचकहरूले देखाएका कुरा पनि गर्नुपर्ने हुन्छ र जनताका आकाङ्क्षाहरू कस्ता छन् र ती पुरा कति भएका छन् भनेर यी तीनवटा मुख्य पक्षमा विचार गर्नुपर्ने हुनाले हामी कहाँ अहिले कस्तो छ भन्दा, हामी अरूकोमा गएर काम गर्छौँ अनि मालिक कहाँ गएर काम गर्यो अनि उसैले पैसा दिन्छ ज्याला अनि उसैले अर्को पसल खोलिदिएको छ, त्यो पसलमा सामान किन्छौँ र ल्याएर खाएर बसिराखेका हो। अहिलेको विप्रेषणमा आधारित अर्थतन्त्र। मैले यो किन भनिराखेँ भने अहिले विप्रेषण आएको कारणले गर्दा, विप्रेषण विभिन्न कारणले बढेको कारणले गर्दा हिजो हुन्डीमाबाट आउने पनि अलिकति त्यसमा सुधार पनि भएको, केही ज्यालादार पनि बढेको, मान्छे जाने क्रम पनि बढेको र अब नेपाली मुद्रामा भन्दा त आजभन्दा 10 वर्ष अगाडि 75-76 भएको रुपियाँ अहिले 133 रुपियाँ भयो डलरसित हिसाब गर्दा। त्यो दृष्टिकोणबाट हाम्रो चाहिँ त्यो वैदेशिक मुद्रा सञ्चिति बढ्यो। त्यो पैसा चाहिँ सरकारको चाहिँ होइन, त्यो पैसाले गर्दा त्यससित असम्बन्धित वैदेशिक मुद्राको सञ्चिति, शोधनान्तर अवस्था, त्यसपछि चालु खाताले गर्दा विदेशीलाई हामीले केही भुक्तानी गर्नु पर्यो भने विदेशी मुद्रा छैन है भन्नुपर्ने अवस्था हामीसित छैन। कुरा त्यति मात्रै हो। बाहिरी पक्ष बोक्रो चाहिँ एकदमै राम्रो, हेर्दा सुन्दर, सभालङ्ग जस्तो पनि देखिने, बलियो पनि देखिने, तर आन्तरिक पक्ष चाहिँ खोक्रो। अब तपाईँले भन्नुभयो अब बोक्रो भनौँ अथवा सान्दर्भिक सहायक कुराहरू चाहिँ राम्रो देखिएका, तर त्यो सहायक कुराले निर्माण गर्नु जुन आधारभूत कुरा छ, जस्तो उत्पादनको कुरा छ, लगानीको कुरा छ, उत्पादनको कुरा छ, उत्पादकको कुरा छ, व्यक्तिको आयको कुरा छ, रोजगारीको कुरा छ, सरकारको राजस्वको कुरा छ, सरकारबाट गरेको लगानीको कुरा चाहिँ ती कुराहरू पक्ष अत्यन्त कमजोर भएको र अहिले हाम्रो स्रोतको एकातिर स्रोतको अत्यन्त कम उपयोग भएको, जस्तो जमिन छ उपयोग छैन, जङ्गल छ उपयोग छैन, पानी छ उपयोग गर्न सकेका छैनौँ। स्रोतको उपयोग नभएको, भएकोमा पनि त्यो दुरुपयोग भएको, स्रोतको दुरुपयोग भएको, चाहे त्यो प्राकृतिक स्रोतको होस्, चाहे चाहिँ राष्ट्रिय चाहिँ नि वित्त स्रोतको होस्, अन्य मानवीय स्रोतको दुरुपयोग भएको अवस्था छ। त्यस कारण अब यो हिसाबबाट हेर्दाखेरि हाम्रो अर्थतन्त्र अहिले चाहिँ अत्यन्त, हामी भोलि कता जान्छौँ भनेर निश्चित छैन। हामी सङ्कटको दृष्टिकोणबाट हिजोको सङ्कट एउटा प्रकृतिको देखिन खोजेको थियो, वैदेशिक मुद्रा सञ्चिति नै नभएर हामीलाई श्रीलङ्काको स्थिति आउँछ कि भन्ने थियो, त्यो चाहिँ भएन। तर अर्को खालको सङ्कट अहिले चाहिँ नि तपाईँको चाहिँ नि खास गरी भुक्तानीमा परेको प्रभाव छ नि। सरकारले गरे भुक्तानी राजस्व घट्या हुनाले भुक्तानी गर्न पनि सक्दैन र ब्याङ्क तथा वित्त संस्थाले कर्जा पनि दिनै नसक्ने अवस्था, दिन सक्ने अवस्था हुँदाखेरि लिन नसक्ने अवस्था, विश्वास गरेर दिन नसक्ने अवस्था भएको र त्यसले गर्दा त्यो ठाउँमा लगानी पुग्न नसकेको, लगानी नपुग्या हुनाले उद्योग व्यवसायहरू भएका बन्द भएको अवस्था, केही चलेको चाहिँ सुस्त गतिमा चलेको अवस्था, नयाँ सिर्जना नभएको अवस्थाले गर्दा युवाहरू खुरुखुरु बाहिर गएको अवस्था, स्रोतको दुरुपयोग भएको भने मैले त्यस कारणले यो दृष्टिकोणबाट हेर्दा सरकारले चाहिँ प्रधानमन्त्रीबाटै पनि अर्थमन्त्रीबाटै पनि अब अर्थतन्त्रको सङ्कट टर्यो, लयमा फर्किने क्रममा छ, सुधारको बाटोमा छ भन्ने सरकारको भर्सन छ।
यसलाई कसरी विश्लेषण अब गर्ने, यसो छ, कसरी अब दुईटा कुरा छ त्यसमा। एउटा चाहिँ सरकारमा बस्नेहरूले सकेसम्म अब आफूले हाम्रो चाहिँ एउटा प्र्याक्टिस चाहिँ के छ भन्दा फेरि त्यसलाई पनि एउटा स्वाभाविक कुरा, अर्को चाहिँ प्र्याक्टिस चाहिँ हाम्रो कस्तो छ भन्दा सरकारभन्दा बाहिर हुनासाथ चाहिँ नि अर्थतन्त्र खत्तम भयो भन्दै हिँड्ने त्यही व्यक्तिले सरकारमा आएपछि 15 दिन महिना दिनमा एकदम राम्रो भयो भन्ने त्यो चरित्रले नै कहीँ काम गरिरहेको हुन्छ हामी कहाँ फेरि, होइन? त्यो राजनीति कुनै आग्रह पूर्वाग्रह नराखिकन भन्दाखेरि चाहिँ अब अहिले चाहिँ अर्थमन्त्रीले भन्या चाहिँ सकारात्मक कुरा भन्या चाहिँ अघि मैले भन्या कुराबाट भन्नुभयो होला र उहाँले सङ्कट टर्यो भन्नुभएको छ। तर एउटा सङ्कट चाहिँ टर्या हो, एक खालको सङ्कट चाहिँ टर्या हो। तर भोलि हुन सक्ने शरीरभित्रको चाहिँ नि मुटु कलेजोमा परेको प्रभावमा धेरै न्यूनीकरण नभएको हुनाले अझै योभन्दा बढी ठुलो चुनौती आउन सक्छ कि भन्ने डर, त्रास, सम्भावना अहिले पनि छ। र आम मान्छेहरू चाहिँ अहिले पनि दबावमा छन्, तनावमा छन्, चिन्तामा छन्, किनभने व्यवसाय राम्रो चलिरहेको छैन, कृषि कार्य राम्रै भइरहेको छैन। त्यो दृष्टिकोणबाट हेर्दाखेरि हाम्रो अर्थतन्त्र चाहिँ अहिलेलाई लयमा गयो भन्ने चाहिँ छैन। एक खालको सङ्कटबाट बाहिर आए तापनि अर्को सङ्कटबाट मुक्त नभइसकेको अवस्थामा छ। यो खालको अवस्था एकाएक एकैचोटि एउटै वर्षमा आएको त होइन। यो धेरै वर्षको समस्याहरू पाइलअप हुँदै हुँदै हामीले एउटा विधि थितिमा चल्न नसकेको कारणले यहाँ आइपुग्यो। यसमा मुख्य रूपमा कुन कुन पक्षले काम गरेको छ यो खालको अवस्था निम्तिनुमा? यो खालको अवस्था निक्लिनुमा एउटा त त्यो कहाँबाट हेर्नुपर्छ भने हाम्रो काम गराएको चरित्र। हिजो हामीले विकास केही हिजोलाई आजभन्दा 40 वर्ष 50 वर्ष अगाडि हेऱ्यो भने त के विकास भएको त देखिन्छ, होइन? सडकहरू बनेका छन्, सूचना सञ्चारको क्षेत्रमा राम्रो प्रगति पनि भएको छ, शिक्षामा पनि छ, मान्छेको उमेर समूह बढ्या पनि छ। ती सबै चाहिँ हुँदाखेरि के हो भने हाम्रो चाहिँ अलिकति सरकारले राज्यले गरेको हस्तक्षेपको कारणले मार्जिनल भन्छ नि, सीमान्त प्रगति होइन, स्वाभाविक खालको प्रगति हुन्छ नि, चलाइबाट आएको अवस्था हो। हामीले नयाँ इन्टरभेन्सनै गरेका छैनौँ। तपाईँले हेर्नुभयो भने 1931-32 सालदेखि अहिलेसम्मलाई यहाँले हेर्नुभयो भने चौथो योजनादेखि यतासम्म आयो भने पनि आर्थिक वृद्धि दर कति छ भन्दा 4% हाराहारीमा। 4बाट कहिले उकालो लाग्छ, कहिले तरालो लाग्छ, औसत 4 छ, होइन? 4% छ। अर्को कुरा, हामीले पहिलो योजनामा नै हामीले के भनेका थियौँ भने उत्पादन वृद्धि गर्छौँ, हामी उत्पादन वृद्धि गर्छौँ भनेर भनेका थियौँ र आर्थिक विकास, सामाजिक सेवा र आर्थिक विकासको लागि कृषि, यातायात, सञ्चार र विद्युतको क्षेत्रमा काम गर्छौँ भनेका थियौँ। सञ्चारको क्षेत्रमा त हाम्रो अलि उन्नति भएको छ, तर बाँकी क्षेत्र त जस्ताको तस्तै जस्तो देखिन्छ। मतलब तुलनात्मक सापेक्ष हिसाबले हेर्दा, है, निरपेक्ष हिसाबले हेऱ्यो भने त प्रगति भएको छ। तर त्यो प्रगति भनेको तुलनात्मक हिसाबले, प्रतिस्पर्धाको हिसाबले हामी एउटा छिमेकी देशहरू, हामीसितै हिजो भएका राष्ट्रहरू भन्दा हामी पछाडि परेका छौँ। हामी 15औं योजनासम्म आइपुग्दाखेरि योजना राम्रो बन्ने तर कार्यान्वयन नहुने, परिणाम नदिने यो खालको प्रवृत्ति रहँदै आएको छ र त्यसले गर्दाखेरि लक्ष्य भेट्न सकिरहेको छैन। यो कार्यान्वयन नै नहुने खालका योजनाहरू किन बनाइन्छ, किन बन्छन्? योजना बनाउँदाखेरि के हुन्छ भन्दा तपाईँले योजनाभित्रका आधारभूत कुराहरू चाहिँ अध्ययनको आधारमा, अध्ययनबाट प्राप्त निष्कर्षको आधारमा बनाउनुपर्छ। हाम्रा योजनाहरू चाहिँ लहरको आधारमा कतिपय बनाए। तपाईँले 15औं योजना बनाउँदा नै त्यति बेला नै मैले के भनेको थिएँ भन्दा यो तपाईँलेहरूले गरिबी न्यूनीकरण गर्ने कुराको चाहिँ राख्नु भएको छ र खर्च 93 खर्ब गर्छु भनेर राख्नु भएको छ र त्यसपछि चाहिँ नि वृद्धिको लक्ष्य राख्नु भएको छ। तपाईँहरूको पुग्दैन। त्यो वृद्धिको लक्ष्य पुर्याउनलाई त के हुनु पर्यो? एउटा स्रोत हुनु पर्यो, एउटा स्रोत उपलब्ध हुनु पर्यो, दोस्रो स्रोत प्रयोग गर्ने ठाउँ हुनु पर्यो, तेस्रो त्यो प्रयोग गर्ने क्षमता, प्रशासनिक, प्राविधिक र व्यवस्थापकीय क्षमता हुनु पर्यो। त्यो तीनटै चाहिँ हाम्रो भ्याउँदैन भनेर भनेको त्यो अलिकति लहरको आधारमा हामीले बनायो। 15औं योजना चाहिँ अहिलेसम्म भएको चाहिँ नि मध्ये अत्यन्त कमजोर भएको। तपाईँलाई मैले उदाहरणै दिन्छु। मैले अघि भने ग्रोथ भनेको चाहिँ 4%। ग्रोथको हिसाबले अहिले चाहिँ 15औं योजनाले नि कहिले बढी कहिले घटी भएर 4% को हाराहारीमा रह्यो। तर राजस्व चाहिँ र खर्च हेर्ने हो भने
राजस्व र खर्च चाहिँ हाम्रो औसत राजस्व वृद्धि कति हो भन्दा 15% हो। 15 देखि 16%। तपाईँले चाहे द्वन्द्वभन्दा अगाडि 1991 पछि प्रजातन्त्रको पुनर्स्थापना पछि भन्नु भयो भने 15%ले ग्रोथ भएको छ राजस्व। खर्च पनि 15%ले वृद्धि भएको छ। त्यसपछि आयो द्वन्द्वको समयमा घटेको छ दुईटै। त्यसपछि सङ्क्रमणकालीन समय आयो। सङ्क्रमणकालीन समयमा पनि के भएको छ भन्दा फेरि बढेको छ, राजस्व पनि बढेको छ तर त्यो राजस्व र खर्चको बीचको अन्तर सम्बन्ध वृद्धिले समातिराखेका छैन। तपाईँले जब खर्च बढ्या बेला त वृद्धि पनि बढ्नु पर्थ्यो, आम्दानी बढेको बेला वृद्धि पनि बढ्या देखिनु पर्थ्यो। तर यो संविधान निर्माण भइसकेपछिको अवधिमा अब यो अझ चाहिँ यो नवौँ योजना आएपछि त तपाईँको राजस्वको वृद्धि 8% 9% मात्रै छ, खर्च 10% मात्रै वृद्धि भएको छ। त्यो खर्चको वृद्धिमा पनि के छ भन्दा त्यो वृद्धि पनि पुँजीगत खर्चको वृद्धि नै भएको छैन। अब यसरी नै के चरित्र देखियो भन्दा हामीले लगानी नै गरेनौँ, राज्यको तर्फबाट नै लगानी भएन। पूर्वाधार निर्माण गर्ने हामीले कुरा गऱ्यौँ तर वर्षौँसम्म हामीले राज्यको तर्फबाट निजी क्षेत्र जान नसक्ने ठाउँमा जलविद्युत क्षेत्रमा लगानी नै गरेनौँ। 2049 सालमा मर्स्याङ्दी जलविद्युत योजना तनहुँमा बन्यो एउटा खैरेनीटारमा। त्यसपछि गएर एउटा चाहिँ नि कालीगण्डकी बन्यो, अरू कुनै बनेन, किनभने राज्य चाहिँ अरूको मुख ताकेर हेऱ्यो। त्यति बेला प्राइभेट सेक्टर आउने वातावरण पनि बनाएको थिएनौँ हामीले, त्यसको क्षमता पनि प्राइभेट सेक्टरको छैन। त्यस कारणले त्यो दिगो चाहिँ नि एउटा खालको चाहिँ नि विकास गर्नको लागि जुन सोच चाहिन्छ त्यो सोच भएन र लहरको आधारमा योजना बनाउने, योजना बनेका योजनालाई स्रोतले साधनले व्यवस्थापकीय क्षमताले प्राविधिक क्षमताले नभेट्ने र कार्यक्रम अनि योजना बनायो तर योजना कार्यान्वयन आफै त हुँदैन। आवधिक योजना कार्यान्वयन आफै हुँदैन। त्यो योजना कार्यान्वयन कहाँ हुन्छ? बजेट माध्यम हुन्छ। त्यो 5 वर्षको योजना छ भने त्यसलाई बजेट अनुसार आवधिक योजनाहरूमा एउटा चाहिँ आवधिक योजनाहरूमा खण्डीकरण गरेर ल्याउनु पर्यो, तदनुकूलै कार्यक्रम बनाएर ल्याउनु पर्यो। क्षेत्रगत योजना नि त्यसै अनुसार आउनु पर्यो, क्षेत्रगत कार्यक्रम त्यही अनुसार आउनु पर्यो, स्रोत त्यसै अनुसार व्यवस्थापन गर्नु पर्यो र योजनाले भनेअनुसारका नीतिगत चाहिँ नि सुधारको लागि ऐन कानुनहरू त्यसै अनुसार समयमा भनेको बेलामा सुधार गर्नुपर्ने। हामीले साझा अधिकारको कुरामा अहिलेसम्म कतिपय ऐनै बनेका छैन। त्यसले गर्दा स्थानीय तहले प्रदेशले ऐन नबनाइदिएपछि बनाउनु पाएन, सङ्घले प्रदेशले स्थानीय सङ्घले नबनाएपछि बन्न पाएन। दीर्घकालीन सोच 2100 अन्तर्गतको पहिलो 5 वर्ष समृद्धिको आधार तयार गर्न भन्दै 15औं योजना ल्याइएको थियो। त्यो लगभग कार्यान्वयन भएर सकिने चरणमा पुग्यो र त्यो सँगै जोडिएको अर्को विषय भनेको सन् 2026 अर्थात् 2082 मा अति कम विकसितबाट विकासशीलमा स्तरोन्नति हुने भन्ने लक्ष्य पनि छ। त्यसका लागि कतिको सहयोग गर्यो यो योजनाले? यो योजनाले अब यसो छ, एउटा चाहिँ योजना अघि मैले नि योजना नै हामीले वैज्ञानिक धेरै ढङ्गले बनाएनौँ, स्रोतको चाहिँ नि उचित चाहिँ आकलन गर्न सकेनौँ, साधनको उचित आकलन गर्न सकेनौँ, क्षमताको आकलन। अर्को चाहिँ कुरा यही बेलामा फेरि अन्तर्राष्ट्रिय स्तरमा पनि यो नयाँ खालका घटनाहरू कोभिड-19 को घटना आयो अनि त्यसपछि यो अन्तर्राष्ट्रिय स्तरमा ध्रुवीकरण भएर शक्ति राष्ट्रहरूको बिचमा युक्रेन र रसियाको युद्ध भयो, फेरि अहिले इजरायलको छ। तर त्यहाँ त सबै ध्रुवीकरण त भएको छ नि, त्यसले चाहिँ प्रभाव पार्नको कारणले गर्दा त्यो नवौँ योजनाले त तपाईँको चाहिँ नि त्यो समृद्धिलाई हासिल गर्न भन्नेको होइन कि त्यो रेगुलर विकासलाई पनि धेरै सहयोग गर्न सकेन। हामी यो अति कम विकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुन सक्छौँ कि सक्दैनौँ? अब यस्तो छ, अब त्यसमा चाहिँ विकासशीलबाट हुने चाहिँ भनेको अब दुईटा त त्यो सम्पत्तिको एउटा सूचक र दुईटा त पुगिसकेका छन् होइन। एउटा चाहिँ आयको सूचक हो, आम्दानीको सूचक चाहिँ पनि पुग्छ, तर उनीहरूको क्राइटेरिया अनुसार दुईटा पुगेपछि हुन पनि सक्छ। तर त्यो कुराको लागि हामी कति तयार छौँ? त्यही बेरमा हामीलाई अर्को एउटा लक्ष्यको पनि कुरा गरिहालौँ कि सन् 2030 अर्थात् विक्रमसम्म 2087 मा दिगो विकास लक्ष्य हासिल गर्दै मध्यम आय भएको मुलुक बन्ने भन्ने अर्को लक्ष्य छ।
त्यहाँ हामी पुग्न सक्छौँ कि अब सक्दैनौँ? यसो- अहिलेसम्मको हाम्रो योजना, अभ्यास, बजेट, कार्यान्वयन यो सबैको गति र मति हेर्दाखेरि हामी त्यहाँ पुग्न सक्छौँ असाध्यै कि सक्दैनौँ? चुनौतीपूर्ण, असाध्यै मुस्किल छ। तपाईँको अहिले हुन त अब हामीसित 7 वर्ष समय त बाँकी छ होइन। 7 वर्षमा धेरै उन्नति प्रगति त हुनसक्छ, तर हाम्रो काम कारबाहीहरू चाहिँ जसरी अहिले नै भन्यो, अहिले सरकार आइसकेपछि प्रधानमन्त्रीले धेरै कुराहरू गर्नुभएको थियो। आइसकेपछि उहाँ त आफ्नो आन्तरिक व्यवस्थापनमा र अन्तर राजनीतिक दलको व्यवस्थापनमा अहिले नि लाग्नु परिरहेको छ, लागिराख्नु भएको छ। अब यता राजस्व चाहिँ घटेर आएको छ, स्रोतहरूको भएका स्रोतको उपयोग भएको छैन। हामीले सडकहरू बनायौँ, ठाउँ ठाउँमा सडकहरू पुर्यायौँ, नयाँ ठाउँमा पनि सडकहरू पूर्वाधार जोड्यौँ, तर त्यस सडकले जोडिएर हामीले फाइदा लिन सकिरहेका छैनौँ। हामीले त्यसबाट उत्पादन बढाउन सकेका छैनौँ, किनभने त्यहाँ हामीले सडक त पुर्यायौँ भौतिक पूर्वाधारको हिसाबले, तर सामाजिक पूर्वाधार र कृषिसित जोड्नुपर्ने उत्पादनका चाहिँ नि साधनहरू त्यहाँ पुर्याउन सकेनौँ होइन। पूर्वाधार 3 खालको हुन्छ, 4 खालको हुन्छ। एउटा नीतिगत पूर्वाधार हुन्छ, नीतिगत पूर्वाधार कानुन बनाउने आदि चाहिँ नि नीति बनाउने, कानुन बनाउने, कार्यविधि बनाइदिने हुन्छ। अर्को चाहिँ भौतिक पूर्वाधार हुन्छ, सडक भयो, नहर भयो होइन, भवन भयो आदिहरू हुन्छ। अब सामाजिक पूर्वाधार भनेको चाहिँ तपाईँलाई स्वास्थ्य क्षेत्रको पूर्वाधार भनेको स्वास्थ्य क्षेत्रमा के चाहिन्छ भने त्यो पूर्वाधार चाहिन्छ, शिक्षा क्षेत्रको पूर्वाधार चाहिन्छ। अब उत्पादनको लागि चाहिने पूर्वाधार भनेको कृषि हामी उद्योग खोल्न चाहिरहेछौँ भने उद्योग खोल्नको लागि के चाहिन्छ त्यो पूर्वाधारहरू? सडक त पुर्याइदिउँ, तर अरू के पूर्वाधार चाहिन्छ? कृषिको प्रवर्धन गर्नलाई त्यहाँ के पूर्वाधार चाहिन्छ भनेको त्यो पूर्वाधार हामीले नबनाएको हुनाले सडकबाट मान्छे खुरुखुरु सहर आउने र सहर आएपछि विदेश जान सजिलो चाहिँ भयो। अनि यसलाई युटर्न गर्न त जबरजस्त पर्ने नै छ। त्यसका लागि योजना मार्फत, कार्यक्रम मार्फत सरकारले हस्तक्षेप गरेर यहीँ रहन र गर्नको लागि प्रोत्साहित गर्नुपर्छ। यो 16औं योजना निर्माणको चरण अघि बढ्दै गर्दाखेरि अवधारणा पत्र स्वीकृत भइसकेको छ र यो बढ्ने अन्तिम चरणमा पुगिसकेको छ। अर्को आर्थिक वर्षदेखि लागू हुन यसमा सुशासन, सामाजिक न्याय र समृद्धिलाई योजनाको सोच भनिएको छ। त्यसमा अख्तियार गरिनुपर्ने मुख्य विषयहरू के हुन सक्छन्? अब सबभन्दा पहिला त एउटा चाहिँ कुरा के हो भने हामीले सोच भनेको चाहिँ हाम्रो गन्तव्य भन्न खोजिया हो। गन्तव्य चाहिँ वास्तवमा भन्यो भने सुशासन भनेको चाहिँ प्रक्रिया हो वास्तवमा, तर हामी कहाँको सुशासन अचाकले बिग्रेको र आम जनमानसमा सुशासन भएन। भ्रष्टाचार बढ्यो, घुसखोरी बढ्यो, बिचौलियाहरू बढे, स्रोत र साधनको दुरुपयोग भयो भन्ने कुराको चाहिँ आम मान्छेमा त्यो गढेर बस्यो। त्यस कारणले सुशासनलाई जबरजस्त ढङ्गले राख्नु पर्यो त्यहाँ। वास्तवमा त्यो समृद्धि हो नि त गन्तव्य त होइन। हाम्रो नेपाल भोलि कस्तो नेपाल बन्ने भन्ने कुरा हो। त्यस कारणले अब सुशासन हासिल गर्ने हो भने त अहिले चाहिँ नि हाम्रो कहाँ चाहिँ नि ती कमजोरीहरू भएका छन्। राजनीतिक हिसाबले सुशासन, प्रशासनिक हिसाबले सुशासन, न्यायिक हिसाबले सुशासन, न्याय क्षेत्रमा भएको कति सुशासन छ, त्यसमा कति सुशासन गर्नुपर्ने छ, प्रशासनिक क्षेत्रमा कति सुशासन छ, राजनीतिक सुधार चाहिँ माथिबाटै हुनु पर्यो। माथि तलबाट अन्तिममा त बढाएरै पर्यो, तर माथिबाटै गरेपछि त्यो। अनि त्यसो गर्नको लागि के भन्दा हाम्रो चाहिँ के हुन्छ भन्छ नि, यो हामी पौराणिक कुराहरू गरे नवग्रह भन्छौँ नि। हाम्रो यहाँ 9वटा ग्रह छन् कि हामी कहाँ पनि। त्यसलाई अलिकति बिम्बात्मक हिसाबले भने नवग्रह मैले के भने भन्दा एउटा चाहिँ 3टा तहका सरकार छन्, 3टा भए। अनि हामीले साझेदारहरू, विकासका साझेदारलाई 3टा भनेका छौँ, त्यो भयो। र 3टा चाहिँ राज्यका अङ्गहरू छन्, मूल अङ्गहरू। हुन त चौथो अङ्ग भनेर मिडियालाई नै भनिन्छ, त्यो सपोर्ट हुन्छ, तर एउटा चाहिँ नि राजनीतिक शास्त्रको हिसाबले, अर्थ राजनीतिक शास्त्रको हिसाबले भन्ने त्यो हो। ती 9वटाको बिचमा सन्तुलन, समन्वय, सुशासन र शुद्धिकरण। त्यसमा एउटा अहिले एकदमै चलेको नारा छ नि, संरचनात्मक सुधार भनेर। अब सही गरेर जिम्मेवार बनाउने भन्न खोजिएको होला। अहिले खर्च गर्ने निकाय मात्रै बढाइयो, त्यसले डेलिभरी दिन सकेन। त्यो नहुँदाखेरि हाम्रो योजना र लक्ष्य बीच तालमेल हुन सकेन। होइन, संरचना सुधार भने सुधारको गुन्जाइस आउन सक्ला। यो भने चाहिँ संरचनागत सुधार भनेको चाहिँ त्यो हाम्रो उत्पादन प्रणाली, लगानी गर्नुपर्ने क्षेत्रहरू, त्यही त्यो संरचना हामीले के गरिरहेका छौँ भन्दा लगानी गर्दा कहाँ जोड दिइरहेछौँ भन्दा हाम्रो एउटा चलिचलाउ अहिले के भइरहेछ भन्दा कृषि क्षेत्रको चाहिँ
माथिको निर्भरता घट्यो भनेर हामी कतिपय खुसी जस्तो अभिव्यक्त गर्छौँ। तर हाम्रो लागि त्यो कृषिको योगदान घट्दाखेरि, कृषिको योगदान कुल गार्स उत्पादनमा गर्दाखेरि घट्नु भनेको कृषिको उत्पादन घट्यो भने न हो, अन्य क्षेत्रको उत्पादन बढ्यो भनेपछि त्यो तपाईँले त्यो संरचनागत सुधारलाई हेर्नलाई हाम्रो उत्पादन, कुल गार्स उत्पादन अथवा राष्ट्रिय उत्पादनको कुरा छ, त्यसको गुणात्मकता हेर्नु पर्यो। कति गुणात्मक छ? गुणात्मक यस अर्थमा कि छ हाम्रो 47 खर्ब थियो के 2 वर्ष अगाडि कुल गार्स उत्पादन, अहिले 54 खर्ब भयो। हेर्दा त 7 खर्ब बढ्यो नि त। तर 7 खर्ब कहाँ बढ्यो? त्यो तपाईँ र मसित चाहिँ नि, तपाईँसित चाहिँ 10,000 रुपियाँ छ, मसित 5,90,000 छ भने दुईजना गरेर 7 लाख भयो। अब हिसाब गऱ्यो भने त तपाईँसित नि 3,50,000 रुपियाँ भएको बुझिन्छ नि, औसतमा भयो। तर कुल गार्स उत्पादनको हिसाब गर्दा त्यसरी मात्रै आउने हो। तर त्यो भित्र हाम्रो कृषि क्षेत्र, कृषिमा लागेका मान्छेहरूले कति पाए, उसमा मजदुरहरूले कति पाए, कृषि मजदुरहरूले कति पाए, क्षेत्रगत हिसाबले प्रदेशले चाहिँ नि को हिसाबले त्यो कुल गार्स उत्पादनमा कुनको योगदान भयो कति। अब अहिले गरिबी न्यूनीकरण सम्बन्धी रिपोर्ट आयो, त्यसले सुदूरपश्चिमको गरिबी चाहिँ नेपालको सरदर गरिबीभन्दा 1.5 बढी देखायो। 2000 के अरे हामीले चौथो योजनामा प्रादेशिक सन्तुलनको कुरा त चौथो योजनामा गरेका थियौँ। त्यो प्रादेशिक सन्तुलनको कुरा हो, त्यति बेला अहिले सङ्घीय व्यवस्था त थिएन, तर प्रादेशिक सन्तुलन चाहिने रहेछ भन्ने त भनेका छौँ। भनेपछि अब यो दृष्टिकोणबाट हेर्दाखेरि अब उत्पादनलाई तपाईँले, अब हामीले चाहिँ कृषिको क्षेत्रको उत्पादन योगदान अब घटाउने होइन, कृषि क्षेत्रको यो योगदानलाई चाहिँ नि धेरै घटाउनु भएन, तर त्यसको गुणात्मकता अभिवृद्धि गर्नु पर्यो, उत्पादकत्व वृद्धि गर्नु पर्यो र त्यसलाई औद्योगिकरण गर्नु पर्यो भने द्वितीय क्षेत्रलाई बढाउनु पर्यो। हामी कहाँ सेवा क्षेत्र बढ्यो, सेवा क्षेत्रको आम्दानीको चाहिँ अंश कति कहाँ जान्छ? सीमित वर्गमा गएको छ। सेवा क्षेत्र भने चाहिँ त्यस्तो क्षेत्र हो। त्यो दृष्टिकोणबाट हेर्दा मलाई लाग्छ ताइवानको मोडेल हामीले संरचनात्मक परिवर्तन गर्दा, ताइवान भन्न आयो भियतनाममा अहिले कस्तो छ भन्दा तपाईँको कुल गार्स उत्पादनमा कृषि क्षेत्र, कृषि, वन, मत्स्य आदि गरेर उनीहरूको योगदान 2010 सम्ममा चाहिँ नि 17% थियो, अहिले 12% छ। तर त्यो योगदान चाहिँ घट्या योगदान कहाँ गएको छ? द्वितीय क्षेत्र, उद्योग क्षेत्रमा गएको छ। र सेवा क्षेत्र जम्मा यो वर्षमा पनि 39 बसिराखेको छ। बिचमा कुन बढेर गएको छ भन्दा औद्योगिक क्षेत्र बढेर गएको छ, उत्पादनशील क्षेत्र बढेर गएको छ। भनेको द्वितीय क्षेत्र बढाउनुपर्छ हामीले। द्वितीय क्षेत्र भनेको चाहिँ मूल्य अभिवृद्धि गर्छ र आफ्नै स्रोत र साधन प्रयोग गर्ने हुनाले संरचनागत परिवर्तन भनेकै के हो भने कृषि क्षेत्रकोलाई गुणात्मकता दिने, त्यसलाई औद्योगिकरण गर्ने र सेवा क्षेत्रलाई अहिलेको 61-62% योगदान छ नि, त्यसलाई हामीले झार्नुपर्छ 57-58%। त्यो खालको संरचनागत परिवर्तन गर्ने गरी हाम्रा लगानीका योजनाहरू आउनुपर्छ। त्यसलाई योजनालाई, कार्यक्रमलाई गाइड गर्ने भनेको आवधिक योजनाले र कार्यक्रममा समेटिने भनेको वार्षिक बजेटले। अब 16औं योजनाको अवधारणा सार्वजनिक हुँदै गर्दाखेरि अब त्यो योजना अर्को आर्थिक वर्षबाट कार्यान्वयनको चरणमा जान्छ भनेपछि त्यसले यसलाई युटर्न गरेर हामीले अहिले जे चर्चा गऱ्यौँ त्यो गर्नको निम्ति सहयोग पुर्याउँछ या पुर्याउँदैन, कस्तो हुन्छ, त्यसको परिणाम के हुन सक्छ? अब त्यसमा नि दुईटा कुरा हुन्छ। एउटा चाहिँ हामीले अहिलेका जेन्युन, अहिले हामीले भनेका कुराहरू जस्तो चाहिँ नि ठुलो चाहिँ नि भूमि बाँझो भयो, अहिले त्यो भूमिलाई उत्पादन बनाउनलाई हामी उत्पादनमूलक बनाएर त्यो भूमिको प्रयोग गर्ने गरी त्यो योजना आउँछ आउँदैन। एक, अब भूमिको प्रयोग गर्दाखेरि प्रविधि र हाम्रो जनशक्तिलाई त्यहाँ उपयोग गरेर बाहिर जाने जनशक्तिलाई यहाँ रोक्छ कि रोक्दैन, एक। दोस्रो र तेस्रो चाहिँ त्यो भूमिको प्रयोग गर्दाखेरि उत्पादन जुन हुन्छ नि, एउटा चाहिँ कृषि उत्पादन आउँछ, त्यसलाई कृषिको औद्योगिकरण हामी गर्छौँ कि गर्दैनौँ। अनि भूमि भनिसकेपछि खनिज पनि आउँछ भनेपछि खनिजको आधारमा उद्योगहरू बढाउँछौँ कि बढाउँदैनौँ, नयाँ क्षेत्रहरू समेत खोजेर।
अब सिमेन्टको चाहिँ राम्रो उत्पादन भएको छ तर अहिले राम्रो चल्न सकेको छैन, बजार खोज्नु सक्छ कि सक्दैनौँ भनेर एक। दोस्रो कुरा चाहिँ के छ भन्दा अहिले मान्छेलाई के आपत पर्यो, के अप्ठ्यारो पर्यो भन्दा साधन र सोच चाहिँ सीमित वर्गमा केन्द्रीकृत हुँदै गयो। हुने खाने घरानीहरूकोमा केन्द्रीकृत हुने प्रवृत्ति बढ्यो भनेपछि त्यसले रोक्न सक्दैन। तेस्रो कुरा चाहिँ सुशासन भनेर उसले राखेको छ सोचमा, ठिक छ, ओके, तर सुशासन भएको हुनुको अर्थ के हो भन्दा स्रोतको उपयोग, एफिसियन्सी, प्रभावकारिता र कुशलता, दक्षता बढ्नु पर्यो। भनेको अहिले हामीले 100 रुपियाँले जति काम गर्छौँ 100 रुपियाँले बढी काम गर्नु पर्यो, अथवा अहिले हामीले जति 100 रुपियाँले जति मूल्य सिर्जना गर्छौँ राज्यको स्रोतबाट त्यसले कमसेकम 1.5 थप सिर्जना गर्नु पर्यो। यो किसिमले हामीले गर्न सक्छौँ सक्दैनौँ, त्यो खालको प्रबन्धहरू आउँछ कि आउँदैन, त्यस खालको लगानीको प्रबन्ध हुन्छ कि हुँदैन, स्रोतको प्रबन्ध हुन्छ कि हुँदैन। अनि त्यसरी सुशासन गर्नको लागि हामीले नीतिगत कानुनगत अब सुधार गर्छौँ कि गर्दैनौँ। अब हामी कहाँ कानुन यति धेरै भइसक्यो नि, एउटा विद्वानले के भनेका छन् भन्दा वेयर देयर इज सो मेनी लज, धेरै कानुन हुनु भएको ठाउँमा सुशासन कमजोर हुन्छ र ब्युरोक्रेसीले त्यो कानुनको लाई देखाएर त्यसको दुरुपयोग गरिदिन्छ। पोलिटिसियनहरूले त्यसको दुरुपयोग गरिदिन्छन्। त्यस कारणले भनेपछि त्यो कानुनहरूलाई हामीले एउटा कानुनहरूलाई पनि एकीकरण गरेर बुझिने खालको, दुई अर्थ नलाग्ने खालको कानुन बनाउँछौँ कि बनाउँदैनौँ, त्यस खालको नीति बनाउँछौँ कि बनाउँदैनौँ, त्यो खालको संरचना निर्माण गर्छौँ कि गर्दैनौँ। र अनि त्यसपछि सुशासनलाई कम गर्यौँ भने सुशासनमा के भनिएको छ भन्दा अध्ययनले के देखाउँछ भन्दा सुशासनको अङ्क हाम्रो चाहिँ 35 आएको छ अहिले, होइन 35 आएको छ। सुशासनको अनुभूतिको अङ्क अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले निकाल्दा इन्डेक्समा हामी 35 आएको छौँ भनेपछि त्यसलाई 1% माथि उकाल्यौँ भने एउटा अर्थशास्त्रीय सामान्य सिद्धान्तबाट स्रोतको प्रयोगलाई हेर्दा 1.7%ले आर्थिक वृद्धि हुन्छ भनेर भन्छ। ठिक छ, त्यही ढङ्गले नभए भने हाम्रो 1%ले उकाल्यौँ भने हाम्रो 1.5% भयो अथवा 1% आर्थिक वृद्धि भयो भने त्यो अङ्कलाई हामीले 41 बनाउने खालका प्रबन्ध गर्छौँ सक्दैनौँ। भनेपछि हामीले 41 बनाउन सक्यौँ भने त्यसले के हुने देखियो भन्दाखेरि विधिसम्मत तरिकाले वैज्ञानिक ढङ्गले त्यसलाई बनाइदिउँ भनेर स्रोतको उपयोग भयो भने त अहिलेको हामीले 5% को आर्थिक वृद्धि गरेका छौँ भने त 65 त थपिने भयो भनेपछि आर्थिक वृद्धि। अब हामीले आर्थिक वृद्धि चाहिँ अब सीमान्त आर्थिक वृद्धिलाई यही सामान्य राख्ने हो भने त्यो तपाईँको अघि भनेको चाहिँ नि दिगो आर्थिक विकासको लक्ष्य हामीले पुरा गर्न सक्दैनौँ। र हामी अन्त्यमा पनि छौँ कि डाक्टर साहब समयको यो अहिलेको छाँटकाँट, चरित्र, सोच सबै हेर्दाखेरि हामीले एउटा त सदाचारको कुरा पनि गर्नु पर्यो, अर्को जवाफदेही जिम्मेवारीको कुरा पनि गर्नु पर्यो र योजना त्यस्तो कुनै चिज होइन कि त्यसलाई कार्यान्वयन गर्ने निकायहरू कमजोर भयो भनेदेखि त्यसले रिजल्ट दिन सक्दैन। योजना जति सुन्दर राम्रो भने पनि अहिलेसम्मको अभ्यासले पनि त्यही भन्छ। अहिलेको यी सबै परिवेश र छाँटकाँटलाई हेर्दा अबका दिनहरू कस्तो देख्नुहुन्छ एकदमै सारांशमा? अबको दिन हामीले चाहिँ अब अलिकति मान्छेमा सोच चेतना पनि आएको छ, हुटपुटी पनि भएको छ। राजनैतिक दलहरू पनि आँटै गरेर सुशासन कायम गर्नेपट्टि नलागे तापनि अब गर्नुपर्छ है भन्ने चाहिँ लागेको छ। त्यस कारणले गर्दा मलाई लाग्छ यदि केही इस्युहरूलाई पनि अझ हामीले बढी ख्याल गर्न सक्यौँ, जस्तो अहिले जल सङ्कटको सम्भावना छ भोलि हामी कहाँ, होइन? अब चापाकलहरू समेत नचलेको अवस्था छ। अर्को चाहिँ तपाईँको यो खाद्य सङ्कट, कृषिमा लगानी गरेनौँ भने खाद्य सङ्कट हुन सक्ने सम्भावना छ। त्यस कारणले गर्दा यी कुराहरूमा पनि ध्यान दिएर हामीले आउँदो योजनालाई बनाउन सक्यौँ र स्रोतको उच्चतम उपयोग गर्न सक्यौँ भने चाहिँ भोलिका दिनमा हाम्रो चाहिँ नि भविष्य उज्जवल छ भनेर आशा गर्न सकिन्छ। समय र संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकवृन्द, एपी ट्रेड टकका लागि हामीसँग हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। कार्यक्रमको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.